लगानी सीप र मेहनतको सही सदुपयोग गर्नुहोस्। आफ्नै देशमा सुन फलाउन सक्छ। कृषि र कृषकसँग सम्बन्धित कार्यक्रम कार्यक्रम कृषि जागरण। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम कृषि जागरणको नयाँ श्रृङ्खला लिएर क्यामेरामा सूर्यसँगै म रमेश तिमल सिन्हा उपस्थित भएको छु। सधैँ जस्तै हरेक बिहिबार बेलुका 6 बजेबाट यो कार्यक्रम यहाँले हेर्दै आउनु भएको छ। आजको नयाँ श्रृङ्खला लिनका लागि हामी साउथेमा आइपुगेका छौँ, ज्ञानमार्ग, जहाँ पोखरा खसी बोका व्यवसायी समिति रहेको छ। यहीँ आउने क्रममा बाटोमा हामीले च्याङ्रा ल्याउँदै गरेको दृश्य देख्यौँ र त्यही कहित पनि गरेका छौँ। यो दृश्य पनि एकछिनमा यहाँहरूलाई देखाउनेछौँ। र च्याङ्रा र खसी बोकामा धेरै नै अन्तर छ। पहिला च्याङ्रा सकिसकेपछि, च्याङ्रा खरिद गरिसके पछाडि बल्ल खसी बोका व्यवसायी समितिभित्र रहेका स्टलहरूमा खसी बोका खरिदका लागि आउने गरेको छ भन्ने कुराहरू मैले सुनेको छु। म त यो कुराकानीलाई जोड्छु एकछिनमा। र तपाईँ आजको श्रृङ्खला भने विशेष गरी दसैँको माहौल छ, दसैँमा विशेष घरमा सबैका घरमा खसी बोकाहरू अथवा मासु खानुपर्ने प्रचलन रहेको छ। यसै सन्दर्भमा प्रायः जसोले खसी बोकाहरू काट्ने गर्ने गरिन्छ मासु खानका लागि। र त्यही सन्दर्भमा कतिको महँगो छ, कतिको सस्तो छ, अघिल्लो वर्ष कतिको आयात हुने गरेको थियो, यो वर्ष कतिको छ, यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यहाँको दृश्य अवलोकन गरौँ। टेलिभिजनको कार्यक्रम कृषि जागरणमा यहाँलाई स्वागत छ। आज हामी दसैँको आसपाससँगै कृषि कार्यक्रम छ्याङ्कन गर्नका लागि स्पटमा आइपुग्दै गर्दा बाटोमै च्याङ्राहरू भेटिएका छौँ हामी। यही सन्दर्भमा, किनकि दसैँको माहौल छ र विशेष गरी घर घरमा च्याङ्रा बोका खसी काट्ने चलन छ नेपालीहरूको, र यही सन्दर्भलाई लिएर यो कार्यक्रम छ्याङ्कन गर्दैछौँ हामी। यो च्याङ्रा कागबेनीबाट पैदल यात्रा 6 घन्टा, त्योभन्दा पनि माथिबाट यहाँ पोखरा झारिएको छ। र म यो च्याङ्रा धनीसँग कुराकानी गर्न गइरहेको छु। तपाईँले नेपथ्यमा च्याङ्राहरूलाई देख्न सक्नुहुनेछ। र विशेष गरी अघिल्लो वर्षको तुलनामा यो वर्ष कम छ अथवा महँगो छ, र एउटा च्याङ्राको सरदर कति पर्छ यहाँसम्म ल्याइपुर्याउँदाखेरि र कति दिन पुर्याएर यहाँसम्म ल्याइपुर्याउनु भयो, म यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छु। यति बेला च्याङ्रा धनी मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। कहाँबाट आउनुभएको तपाईँ यो च्याङ्रा लिएर? च्याङ्रा लिएर हामी कागबेनीबाट त्यही 6 घन्टाको पैदल यात्रा, कागबेनीबाट माथि जाँदाखेरि 6 घन्टाको दुरी जानुपर्छ। त्यो गाउँको नाम तेताङ हो, तेताङ भन्ने गाउँबाट ल्याएको। त्यही माथि पनि फेरि अब त्यो तेताङमा पालेको होइन, खोरपाला माथि हिमालमा राखेर बल्ल कस्टमर गएपछि तल झारेर देखाएर हामीलाई अब डिलिङ गर्ने हो। त्यो क्रममा जे होस् अब च्याङ्रा खरिदेर आइयो भनौँ। त्यहाँबाट यहाँसम्म ल्याउन कति दिन लाग्यो? त्यहाँबाट यहाँसम्म आउँदाखेरि लगभग हाम्रो 13 दिन जति लाग्यो यहीँसम्म हिँडेर आउँदाखेरि। उहाँबाट यहाँसम्म हिँडेरै लिएर आउनुभयो? हिँडेरै।
यहाँसम्म ल्याउने क्रममा च्याङ्ग्राहरू सबै सकुशलै आए, कुनै बिरामी हुने त्यस्तो केही भयो? अरूले अरू के अरे अरू ठेकापट गर्नेहरूले जस्तो गरेर अब गाडीमै ल्याउने हो भने त अब के हुन्थ्यो भन्ने थाहा भएन, तर हामी आफैले यहाँसम्म हिँडेर ल्याउँदाखेरि सबै च्याङ्ग्राहरू सकुशल नै आए, कुनै पनि अब त्यस्तो लुलु लङ्गडो अब दुःख बिमार कुनै भेटिएन अहिलेसम्म। कतिवटा च्याङ्ग्रा लिएर झर्नुभयो पोखरा? हामीले 100 ल्याएका थियौँ, अहिले चाहिँ घटिसक्यो, अहिले चाहिँ अब 39 छ अहिले। एउटा च्याङ्ग्रालाई कतिमा खरिद गर्नुभयो तपाईँले उहाँ तेताङमा? तेताङमा चाहिँ अरू ठेका यो चाहिँ च्याङ्ग्राको ठेका गर्नेहरू जाँदाखेरि त्यहाँको धनीहरूले चाहिँ 23,000 चाहिँ घोलमोल गरेर 23,000 दिएको थियो भने अब हामीले चाहिँ त्यो सानोहरू त्यो नराम्रो नलाने अब गतिलाई लाने भन्ने हिसाबले हामीले चाहिँ राम्रो छाटेर ल्याउँदाखेरि अरूलाई 23 परेको सट्टा हामीलाई 25 परेको छ, त्यसमा चाहिँ अलिकति मार्जिन राखेर व्यापार गर्दाखेरि अब त्यही 28,000-28,500 हामीले यहाँ बिक्री गरिरहेको छौँ। भनेपछि अब 49 छ, 51 यहाँले बेचिसक्नुभयो, अब अहिले चाहिँ 39 छ। 39 छ भनेपछि यहाँसम्म तपाईँले च्याङ्ग्रा ल्याइ पुऱ्याउँदाखेरि तपाईँ 13 लगाएर आउनुभयो उहाँबाट, तपाईँले राखेको मार्जिन ठिक छ, तपाईँलाई त्यो खर्चले धान्छ? जे होस् अब सन्तुष्टि मान्नुपर्छ, फेरि सन्तुष्टि भन्दाखेरि पनि अब यो हाम्रो पनि अब मेरो पनि पहिलोचोटि हो, त्यसले गर्दाखेरि अब के कसो हुँदो रहेछ अनुभव पनि बटुलौँ भन्ने हिसाबले चाहिँ गरिरहेको छु, अब हेरौँ के कसो हुन्छ। भनेपछि अघिल्लो वर्ष यहाँले च्याङ्ग्रा लिएर आउनु भएको थिएन, यो वर्ष लिएर आउनुभयो, अनि 100 च्याङ्ग्रा लिएर पोखरा झर्दा काहीँ कतै मनमा डर लागेन, मैले यत्रो च्याङ्ग्रा सबै बिकाउन सक्छु सक्दिनँ, अथवा बाटोमा लैजाँदाखेरि केही दुर्घटनाहरू हुने हो कि, यी सबै च्याङ्ग्राहरूलाई मैले सकुशल पुर्याउन सक्छु कि सक्दिनँ भन्ने त्यस्तो केही लागेन? त्यस्तो त अब लाग्छ, अब त्यत्रो 100 उठाएर ल्याउँदाखेरि अब भाइ पनि साथमा थियो, भाइ र म अनि त्यहाँको एकजना के अरे स्थानीयलाई पनि हामीले बिच बाटोसम्म लिएर आएका छौँ, के हो कसो हो अब नचिनेको ठाउँमा डर भर अब फेरि कतै बन्द कतै भिड अब हिँडेर ल्याउँदाखेरि अब अप्ठ्यारो अनकन्टारमा आएर फेरि रात पर्ने हो कि अब समयको इस्टिमेट गर्न नसक्ने अब नचिनेको ठाउँमा कहाँ गएर रात पर्छ भन्ने कुरा थाहा हुँदैन भनेर चाहिँ उहाँलाई हामीले अनुरोध गरेर लिएर आएका थियौँ। त्यसमा चाहिँ अब जे होस् बिच बाटोसम्म आएपछि उहाँले चाहिँ हामीलाई पठाउनु भयो अब यसरी जानु भनेर चाहिँ फलाना ठाउँमा गएपछि फलाना होटल आउँछ त्यहाँ एक रात बस्नु फलाना ठाउँमा एक रात बस्नु भनेर अब उहाँले अब एउटा बाटो देखाइदिनु भयो, त्यही उहाँको जानकारी अनुसार हामी यहाँ चाहिँ 13 आइपुग्यौँ भनौँ। 100 च्याङ्ग्रामा सबैभन्दा बढी मूल्य तपाईँले पाउनु भएको कतिसम्म बेच्नुभयो? त्यो चाहिँ सबैभन्दा ठुलो मूल्य पाएको चाहिँ त्यही 29,500 पाएका थियौँ, त्यो चाहिँ अब काटेर पनि 24 मासु रह्यो, यहाँ हाम्रो चाहिँ बसाइ यहाँ चौथे प्रगति टोल हो उहाँको दाइले काट्नुभएको थियो, खरिदेर काट्नुभएको थियो अनि 24 मासु बस्यो भाइ अब सन्तुष्टिजनकै भएँ भनेर उहाँले नि खुसी व्यक्त गर्नुभयो, त्यो भनेको अब हाम्रो पनि खुसी हो, उहाँ पनि खुसी हुनुहुन्छ भने अब हामी बेच्ने मान्छे पनि खुसी छौँ त्यसमा। यो अनि च्याङ्ग्रा बेच्दाखेरि यतिकै डोलै अनुमान गरेर हँसुवाको भरमा बेच्ने कि तपाईँले तौलिएर बेच्ने कि कसरी बेच्नुहुन्छ? यो अब हामीले हेरेर त्यही हँसुवाको भरमै खरिद गरेको भएर हामीले अहिलेसम्म त्यसरी नै हँसुवाकै भरमा अब यसलाई यतिसम्म दिन सकिन्छ भनेर ग्राहकलाई सन्तुष्टि गराएर नै अब बेच्ने गरेका छौँ। त्यस्तो गर्दा कहिलेकाहीँ घाटा पर्दैन आफूलाई? त्यसमा अब अलिकति पोलिसीको कुरा पनि हुन्छ, अब हामीलाई पनि आउँदैन यत्रो दिनसम्म यसरी हिँडेर आइयो, च्याङ्ग्रा पनि अरूको भन्दा अलिकति फरक टाइपको छ, यो चाहिँ मुस्ताङको लोकल च्याङ्ग्रा हो, तपाईँहरूले केही डाउट मान्नु पर्दैन, त्यसमा चाहिँ अब आवश्यकता भन्दा धेरै मार्जिन हामीलाई मार्जिन नराखिकन तपाईँले मूल्य गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, 500 अथवा 1,000 त्यसमा प्लस गरिदिनुहोस्, अब तपाईँलाई पनि घाटा पर्ने मूल्य हामीले गरेका छैनौँ र हामी त्यसो गर्दा हाम्रो पनि अब अलिकति खर्चमा पनि मेकअप हुन्छ भन्ने तरिकाले हामीलाई उहाँहरूलाई सन्तुष्टि गराउनु पर्ने हुन्छ। पक्कै पनि व्यापार गर्न अति सिपालु हुनुहुँदो रहेछ। त्यताङबाट च्याङ्ग्रा लिएर आउनुभएको च्याङ्ग्रा धनीसँग म यति बेला कुराकानी गरिरहेको छु र सरदर 29,500 उहाँले एउटा च्याङ्ग्रा बिक्री गर्नुभएको छ र सरदर उहाँले 25,000 खरिद गर्नुभएको छ। यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि सरदर उहाँहरूले आफ्नो
मार्जिन ठिकै हो भन्ने लागेको छ। उहाँले पहिलोचोटि पोखरासम्म च्याङ्ग्रा लिएर झर्नु भएको छ, अब अर्को वर्ष पनि लिएर आउनुहुन्छ, नाफा भयो होला यसपालि त हद्दै है। अब यो एभरेजमा यो सकिएपछि अब कस्तो हुन्छ त्यसमा त्यो पनि हेरौँला। त्यसपछि अब यहाँ अहिले हामीले अहिलेसम्म बेचेको जति हाम्रै यहीँ एरियामै बेचेका छौँ, उहाँहरूले उहाँहरूको प्रतिक्रियाको पनि आशामा छौँ होइन, उहाँहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ त्यसमा उहाँहरू पनि खुसी हुनुहुन्छ भने अब समयलाई साथ दियो भने फेरि पनि गरौँला। अब यो नभ्याएसम्म त नसकिन्जेलसम्म त अब नाफा घाटाको कुरा त अझै पनि वेट गर्नुपर्ने छ, अब हेरौँ समयले के कस्तो मौका दिन्छ। अनि यो पोखराको कहाँ कहाँ पुर्याउनु भयो यो च्याङ्ग्रा बिक्री गर्नको लागि? हामी यहीँसम्म आइरहेका छौँ, हामी बस्ने यहीँ तल चाउथेको यो स्वागत नगर प्रगति टोलमै हो, यही आसपासमा च्याङ्ग्रा बिक्री भयो। अब चाहिँ सायद अब थोरै नै बसिसक्यो, अब त धेरै टाढा पनि जानु पर्ला जस्तो लागिरहेको छ होइन, यही एरियामा बिक्री होला आशा गरौँ। भोलि घटस्थापना पनि आउँदैछ हजुर, विशेष गरी बोका र खसी भन्दा अलि बढी मूल्य तिर्नुपर्छ च्याङ्ग्रालाई, र च्याङ्ग्राको मासु दसैँमै खाने भनेर विशेष गरी नेपालीहरूको त्यो एउटा बानी बसेको छ, र अलि बढी मूल्य नै बिक्री गरेर तपाईँहरूले ल्याउनुहुन्छ र त्यही अनुसार यहाँ खरिद गर्दा पनि त्यही अनुसार नै खरिद गरेको हुन्छ, अलि बढी मूल्य नै खरिद गरेर लिइरहेको हुन्छ। त्यसो गर्दाखेरि तपाईँले खसी बोका पनि बिक्री गर्नुभयो होला, किन्नुभयो होला, त्यसको सरदरमा तपाईँले च्याङ्ग्रा बिक्री गर्दा र खरिद गर्दा चाहिँ कतिको अन्तर हुँदो रहेछ, कतिको नाफा हुँदो रहेछ अथवा कतिको घाटा हुँदो रहेछ, केही लेखाजोखा गर्नुभएको छ? जस अब यो हाम्रो खसी बोका बाख्राहरू पनि हामीले आजसम्म खरिद पनि गरेको छैन, बिक्री पनि गरेको छैन, त्यसमा चाहिँ हामीलाई त्यति मलाई त्यति अनुभव छैन। तर यो चाहिँ पोखरामा आइसकेपछि अब पोखरेलीले चाहिँ दसैँमा विशेष गरेर यो नेपाल होली नेपालमा सबभन्दा बढी च्याङ्ग्रा खाने ठाउँ नै पोखरा रहेछ भन्ने कुरा चाहिँ अब विभिन्न अब पत्र पत्रिका समाचार मार्फत थाहा पाएको कारणले गर्दाखेरि, र अब मुस्ताङ जिल्लामा आजसम्म प्रवेश गरेको थिएन, फेरि भ्रमण पनि गरौँ भन्ने हिसाबले गएर आइयो, त्यसमा अब घुम्न पनि पाइयो, घुम्न पनि अति घुम्यो, थकाइ पनि लाग्यो होइन। अब चाहिँ अब मार्जिनको कुरामा चाहिँ त्यही हो, अब यो पुरै बेचेपछि मात्र थाहा होला, तर खसी बोका पनि अब आजसम्म व्यापार गरिएन, च्याङ्ग्रा पहिलोचोटि नै हो भनेको। तपाईँले अलि अरूभन्दा छिटै लिएर झर्नु भएछ, त्यो भएर धेरै नै बिक्री पनि गरिसक्नु भएको छ, कहिले फर्किनुहुन्छ? अब यो सकिए पछाडि फेरि ल्याउने सोच छ, फेरि आउनुहुन्छ कि आउनु न, दसैँ पनि मान्नुपर्ने होला, यहाँको घर चाहिँ कहाँ भन्नुभएको थियो रे? घर चाहिँ अब स्याङ्जे जिल्ला हो, बसाइ चाहिँ यहीँ चाउथे हो, यहाँ बसी बसाइको क्रममै अब च्याङ्ग्राको कुराहरू सुन्ने अब यहाँ पहिल्यैदेखि बसिरहेको भएर अब च्याङ्ग्रा नै धेरै खाने रहेछ। अब एउटा पोखरा भनेको एक हिसाबले यो च्याङ्ग्रा खाने भनेको देखा सिकी पनि हो, अब एउटा घर ल्याएर खाने बित्तिकै अर्को घरले ल्याइहाल्नु पर्ने, त्यस्तो विकृति जस्तो पनि हो रहेछ यो देखा सिकी रहेछ होइन। त्यो हिसाबले पनि अब यहाँको पब्लिकलाई पनि अलिकति रमाइलो बनाइदिउँ, आफू पनि अब अलिकति आफूलाई पनि मार्जिन निस्किन्छ, फाइदा हुन्छ, र आफू पनि अब एउटा व्यापारमा इन्भल्भ भएर अब सन्तुष्टि बन्न सकिन्छ भने त्यही नै अब हाम्रो लागि खुसीको खबर मान्नुपर्छ। हस्, यो च्याङ्ग्राहरू सबै राम्रोसँग सकुशलसँग बेच्नु होला, राम्रैसँग मुनाफा निकाल्नु होला, र धेरै ग्राहकलाई नठग्नु होला होइन, घाटा पनि नपार्नु होला, र दसैँ राम्रोसँग मनाउनु होला, यहाँलाई दसैँको सतत शुभकामना। हजुर, धन्यवाद हजुरलाई पनि, धन्यवाद हजुर। आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला गोल्डन आई टेलिभिजन एचडी हेरिरहनु भएको छ, कार्यक्रममा म रमेश तिमल सिन्हा रहेको छु, र म कार्यक्रम खिच्नका लागि खसी बजारतिर आउँदै गर्दा यहाँनिर मैले बाटोमा च्याङ्ग्रा देखेँ, र मैले यही च्याङ्ग्रासँग सम्बन्धित रहेर यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा यहाँले हेरिरहनु भएको छ, विशेष गरी पोखरा सबैभन्दा बढी च्याङ्ग्रा बिक्री हुने ठाउँ भनेर उहाँले भनिरहनु भएको थियो। साँच्चै हो जस्तै लाग्छ, यहाँ कैयौँ च्याङ्ग्राहरू भित्रिन्छन् र कैयौँ च्याङ्ग्राहरू यहाँबाट बिक्री भइरहेका छन्, र उहाँले 100 च्याङ्ग्रा लिएर झर्नु भएको हो, र यहाँ करिब करिब अब 39 मात्रै बाँकी छ, र उहाँले राम्रैसँग बिक्री गर्दै आउनु भएको छ, र बाँकी हामी खसी बजारमा बाँकी कार्यक्रम छायाङ्कन गर्न पुग्नेछौँ, अहिलेलाई भने यहीँ रोकिन्छौँ। Thank you.
गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम कृषि जागरणको नयाँ श्रृङ्खला लिनका लागि आज पोखरा खसी बोका व्यवसायी समिति साउथी ज्ञानमार्गमा हामी उपस्थित भएका छौँ। सधैँ जस्तै आज पनि यो कार्यक्रम छायाङ्कन गर्नका लागि हामी यहीँ स्पटमै आइपुगेका छौँ। सधैँ सधैँ तपाईँले गरेको व्यापार व्यवसाय जहाँ तपाईँले गर्नुभएको छ, जहाँ तपाईँले कृषि व्यवसाय गर्दै आउनुभएको छ, त्यही ठाउँमा पुगेर यो कार्यक्रम छायाङ्कन गर्दै आएका छौँ। र आजको श्रृङ्खला दसैँ पनि नजिकै हामी सँगै आइरहेको छ, यही दसैँको माहौलसँगै केन्द्रित रहेर हामी आज यहाँ आइपुगेका छौँ। विशेष गरी नेपालीहरूले दसैँमा खसी बोका अथवा मासु खानु नै पर्ने भन्ने एउटा चलनै चल्दै आएको छ। हरेकको घरमा खसी बोका काटिनुपर्ने भन्ने चलन छ र यथावत त्यो अहिले पनि विद्यमानै छ। र त्यही सन्दर्भलाई केन्द्रित गरेर यहाँबाट कति खसी बोकाहरू आयात हुने गर्छ र कति यहाँबाट बिक्री हुने गर्छ, अघिल्लो वर्षको तुलनामा यो वर्ष कतिको खसी बोकाको व्यापार बढ्दो छ अथवा रेटमा के कसो फरक छ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। मसँग पोखरा खसी बोका व्यवसायी समितिका अध्यक्ष हुनुहुन्छ ज्ञान बहादुर श्रेष्ठ, मसँग हुनुहुन्छ, म उहाँसँग कुराकानी रहनेछु। कुराकानीलाई अगाडि जोडौँ, यहाँलाई कार्यक्रममा स्वागत छ। हस् धन्यवाद। सबैभन्दा पहिला त नेपालीहरूको महान चाड आउँदैछ, यो महान चाड दसैँको यहाँलाई हार्दिक मङ्गलमय शुभकामना। हस् धन्यवाद। पोखरा खसी बोका व्यवसायी समितिको अध्यक्ष हुनुहुन्छ यहाँ, र विशेष गरी यो चाडबाडमा केन्द्रित रहेर पनि हामी यो कार्यक्रम छायाङ्कन गरिरहेका छौँ यति बेला। र यहाँ हुन त प्रायःजसो सधैँ खसी बोका बिक्री भइरहने ठाउँ हो, र पनि यो समयमा अलिक बढी चहल पहल हुने ठाउँ त्यो भएर पनि हामीले यो कार्यक्रम छायाङ्कन गर्नका लागि यो ठाउँलाई रोज्यौँ यो पटक। अघिल्लो वर्षको तुलनामा अहिले चाहिँ कतिको व्यापार बढ्दो छ, घट्दो छ, अथवा यो मूल्यमा चाहिँ कतिको फरक छ? यस्तो छ, अब अघिल्लो वर्षमा जति अब त्यो बिक्री हुने बेलाभन्दा पनि अब बेला त आउनै बाँकी छ नि। बेला जुन अब 16-17 लहरमा त बिक्ने कुरा भएन, जस्तो अघिल्लो सालमा चाहिँ अब लगभग हामीले वर्षमा यो अन्तिम दशैँको अवस्थामा 7-8 हजारसम्म बिक्री गरे भएको साल पोहोर साल भने, यो वर्ष अब लगभग 8-1000 जति बिक्ला भन्ने हाम्रो आशामा हामी छौँ। किन यो सुक्खा दशैँ छ, बर्खा छैन, हिउँद लागिसकेको छ पनि, त्यस कारण हामीले खुसी लागेको छ। अब यो अन्तिमकाल भनेको अब पछि दुई जाति पछि नि थाहा हुन्छ। अनि यहाँ चाहिँ यो खसी बोकाहरू चाहिँ कहाँबाट लिएर आउनुहुन्छ? यो खसी ल्याउने क्रम हाम्रो पश्चिमतिर हामी लाग्नुपर्छ। हामीले पश्चिमै सुरुबाट पश्चिमबाटै सुरुवात गरेको, हामीले अब दैलेखदेखि लिएर यता सुर्खेत, नेपालगञ्ज, कोलपुर, अब यता गुलोरिया भन्ने ठाउँ, अनि धनगढी साइड नेपाल यता चाहिँ गएर बिर हाम्रो धनगढीभन्दा अलिक उता साइडहरू छ, हाम्रो त्यो साइडबाट माथि गाउँ गाउँबाट निकाली गरिन्छ। खास चाहिँ हामी चाहिँ लोड गर्ने ठाउँ भनेको धनगढी साइड पनि भनेर धनगढी बढी नाम आउँछ हाम्रो। त्यहाँभन्दा माथि त हामी पनि गइरहेको छैन, कति ठाउँ छ अब दार्चुला भन्ने ठाउँदेखि कतादेखि उठाएर ल्याएर धनगढी साइडमा हामी धनगढीमा झारिसकेपछि यहाँ ट्रक पठाइन्छ, अनि किसानहरू त्यहाँ त्यहाँसम्म धनगढीसम्म झारिसकेपछि तर गाडी ट्रक पठाइन्छ। हामी ट्रक पनि यस्तो ट्रक छ कि अब मान्छे नै बस्नु जस्तो बनाइरहेको छ हामीले ट्रक चाहिँ। एउटा ट्रकमा चाहिँ 4 खण्ड बनाएर एकदम हावाहरू एकदम लाउने गरी उनलाई चाहिँ कुनै पनि पिर मर्का नपरी भन्नाले, अब नेपाली भाषामा भन्नुपर्दाखेरि समस्या नपर्ने गरी हामी त्यस्तो लोड गरेर ल्याउने गरिन्छ। अब यो अब लगायत पाल्पादेखि पनि आइरहेको पनि छ, अनि तनहुँ पाल्पा अनि घर तपाईँको नलपरासीदेखि हामी पठाउने गर्छौँ। यो समयमा अनि अघिल्लो यो जस्तै चाडबाडभन्दा बिना सिजनमा यो खसी बोकाहरू खोज्नका लागि कतिको सहज हुन्छ गाउँ पुगेर त्यसरी ल्याउनका लागि? यो सम्बन्धी त अब भन्नै पर्दाखेरि अब लास्टै दुःखै हुन्छ। हामीले अब लगभग 6-7 दिन 8 दिनमा बल्ल एउटा व्यापारीले 20-25 खसी जम्मा गर्छ। यस्तो व्यापारीहरू हजारौँ छन् जन्मिएको छ अहिले चाहिँ। पहिला योभन्दा 5-7 वर्ष अगाडि भन्दा यो वर्ष 2-3 वर्ष लगातार हाम्रो चाहिँ नेपाली अलिकति जागेको छ कि अब खसी बोकाहरू पाल्नुपर्छ, हामी चाहिँ व्यापारी हुनुपर्छ, हामी बाहिरको माललाई युज गर्न दिनु हुँदैन, हामी नेपाललाई चाहिँ नेपाली माललाई प्राथमिकता दिनुपर्छ, नेपालकै खसी उत्पन्न गरौँ, अब अब पाल्ने हुर्काउने अनि लहर बेच्ने ठाउँ पनि अब पाइयो। पहिला यो बजार पनि एकदम अस्पष्ट थियो पहिला प्रथम, जस्तो उत्तम जगमा हुँदाखेरि के थियो भने अब राख्ने ठाउँमै थिएन त्यति बेला, अब खोर थिएन, अब गोदाम थिएन त्यति बेला, जस्तो रानी पोबादेखि लिएर बगर, अनि त्यसपछि गर्छ नि तपाईँको यता पेन्सिङ क्याम्पदेखि राष्ट्रिय चौकदेखि सबै छित्रीहरू बजार बसेको बजार थियो। म पनि यो एउटा अचम्मै लाग्छ, मलाई आफैलाई अचम्म लाग्छ,
म एउटा चाहिँ साउदी जान भएर आएको इन्डिया बस्ने मान्छे साउदी जान आउने क्रम साउदी जाने क्रममा पोखरातिर छिरेँ म छिर्दाखेरि मेरो आफ्नै तनुको चाहिँ नातापाता पर्ने साथीहरूले चाहिँ व्यवसाय गर्नुहुनेछ अनि उहीँबाट चाहिँ एकदमै बिचरा एकदम दुःख देखेँ मैले देखेपछि पैसा त रहेछ अलिअलि कमाइ त रहेछ नभएको होइन व्यापार गरेपछि व्यापार त व्यापार गरेपछि कमाइ त खानै पऱ्यो पनि अनि उहाँहरूको दुःख एकदमै समस्या देखेर होइन म पनि यहीँ गर्छु साथी भन्दा उहाँले पनि स्वीकृति दिनुभयो मलाई तनुको चाहिँ हाम्रो सिंह घिरिङ को व्यापारी बढी छ यहाँ म त एउटा सिङ्गल पालपाली हो तर उहाँले सल्लाह लिँदाखेरि अब गर्दा राम्रो हुन्छ अब तपाईँले अब तपाईँ जतिको चाहिँ अब चल्दो पुर्दो मान्छे हामीलाई साथ दिनुभयो भने अझै खुसी हुन्छ भन्ने क्रममा गयो त्यति बेला के थियो भने तपाईँको गुन्डाहरूको अचम्म थियो त्यहाँ बेला चाहिँ अब सिधै चाहिँ ओइ बाख्रा यहाँ आइज भन्थ्यो अनि गर्दा ओइ त्यो नाम साउको त नामै आउँदैन थियो पनि अनि उस्तो पऱ्यो नि रातिमा छ सात बजी अँधेर अँधेर भएपछि पुलिसको चाहिँ निगा छोडेर अब भाटै हान्ने प्रयास पनि गरेँ हाने पनि भनौँ त्यति बेला चाहिँ बडा मुस्किलसँग मैले यो यसरी हुँदैन हामी अब साथी हो हामी व्यापारी बिस बाइसजना व्यापारी भइसक्यो तब आर्जना थियो अलि बिस बाइसजनाहरू बनाइसक्यो व्यापारी भइसक्यौँ हामी एउटा चाहिँ एउटा संस्था दर्ता गरेर अगाडि जानुपर्छ भन्ने किसिमको मैले सल्लाह लिएँ रामकुमार श्रेष्ठ अब एकदम राम्रो व्यक्ति हुनुहुन्थ्यो उहाँ रामकुमार श्रेष्ठदेखि लिएर अब अन्य चाहिँ घिरिङको रिसिङको मान्छेहरू साथीहरूसँग अनि के गर्दा ठिक हुन्छ ल तपाईँको विचारले अगाडि बढाउनुहोस् भन्ने कुरा भयो मैले पनि एउटा चाहिँ ज चाहिँ अब सोचेँ अब म पनि एउटा चाहिँ नेपालकै नागरिक हुँ अब इन्डिया त यता 11 वर्ष बिताएँ भने चाहिँ अब मैले चाहिँ साउदी जनकर्म साउदी जान भनेर आएको थिएँ तर वास्तवमा म साउदी गइनँ अब तपाईँकै साथमा तपाईँकै लयमा लाग्नेछु भनेर मैले पोखरा खसी बोक व्यवसाय समिति भनेर मैले ज दर्ता गरेँ अनि त्यसपछि अब भएन यो मासु व्यवसाय समिति पनि दर्ता गर्नुपर्छ अब हामी अब हाम्रो त नग्रो मासु हो मासु व्यवसाय समिति भन्नु र खसी बोक व्यवसाय सङ्घ समिति भन्नु त नग्रो मासु हो अनि उहाँलाई पनि दर्ता गर्ने क्रममा मैले दुइटै संस्था पनि दर्ता गरी छोडिदिएँ दर्ता गरिसकेपछि गर्दा गर्दै हुँदो रहेछ मलाई पनि थाहा थिएन यस्तो हुन्छ भनेर मलाई अब एउटा चाहिँ मासु व्यवसाय समिति पनि नेपालकै नमुना वान उत्कृष्ट बजार मार्केट भएकोमा मासु व्यवसाय समिति भयो अनि खसी बोक व्यवसायसँग पनि एउटा नेपालकै उत्कृष्ट पोखरा खसी बोक व्यवसाय समिति भयो मैले यसमै यही क्रममा चाहिँ मलाई कृषि मन्त्री पनि अब काठमाडौँतिर अब मलाई थाहा थिएन त्यस्तो त नेपालको बारेमा म इन्डिया बस्ने मान्छे हो पछि काठमाडौँमा चाहिँ आउनुपर्छ यस्तो उस्तो गर्नु मलाई आइडिया दिनुभयो हामी गयौँ भेटेरिङ तर्फबाट गयौँ अनि उहाँहरू चाहिँ अब 9 महिना 9 दिन चाहिँ ट्रेनिङ दिनुभयो उसले होटेलमा खाना सुत्न बस्ने व्यवस्थापन दिनसम्म चाहिँ ट्रेनिङ गर्ने सुझाव सल्लाह लिने दिने काम भयो अनि त्यसपछि गएर मैले यो कृषि मन्त्रीबाट चाहिँ मैले आफ्नो प्रमाणपत्र पनि पाएँ मैले यत्रो हाट बजार बनाएर यत्रो चाहिँ राम्रो गर्नुभयो रहेछ भनेर मलाई सम्मान पनि गर्नुभयो उहाँहरूले त्यसपछि अझै मेरो मन जागिसकेपछि यो बजार बनाउने क्रममा लागेँ म यो बजार बनाउने क्रममा पनि के भयो भने अलि अगाडिपट्टि एउटा जग्गा लिएको थियो हामीले त्यो ठाउँमा विरोध आयो अनि त्यसपछि उत्तम चोकमा हामी चाहिँ पहिलो बसी बस्दा बस्दै पनि उत्तम चोकको पछाडिपट्टि भागमा चाहिँ हामीले अब त्यहाँ 6-7 रोपनी जग्गा भाडा लिएर हामीले यस्तै खसी बजार बनाइसकेको थियौँ मैले त्यहाँ बनाउने क्रममा त्यहाँको मान्छे पनि विरोध गर्यो विरोध गरिसकेपछि अब कहाँ जाने त के गर्ने त भन्यो अब सबैलाई पिर चिन्ता पऱ्यो त्योभन्दा बढी त पिर चिन्ता मलाई नै पऱ्यो किन म लिडरसिप भइसकेपछि मैले त अब सम्हाल्न पर्ने आफ्नो बालबच्चा जस्तै दाइभाइ भए तापनि उहाँहरू सोझो हुनुहुन्थ्यो मैले समटेर ल्याएर अनि यहाँ चाहिँ 16 रोपनी जग्गा भाडा लिएर लिजमा लिएर अनि त्यसपछि उहाँहरूसँग 10 वर्षको एग्रिमेन्ट गरी यहाँ अब टहरा बनाउँदै लागेँ अनि संस्थाको तर्फबाट चाहिँ मैले हामीले जम्मै डिबिसी गरेर गाईबिल बाटोहरू नालीहरू बत्ती पानीको सब फ्री गर्ने गरी संस्था बनाएर पछि पैसा अलिअलि पैसा थियो त्यो पछाडि कामकाज सुरु गरियो त्यसपछि गएर आफ्नो टहरा आफै बनाऊ साथी हो यसरी जानुपर्छ हामी भनेर मैले अर्थ बुझ्दै दिएँ अनि त्यसपछि हामीलाई चाहिँ एल यो सहयोग पनि आयो हामीलाई लगभग चाहिँ अब यो सरकार तर्फबाट पनि हामीलाई 40 लाख जति सहयोग आएको थियो 10-10 लाख 10-10 लाख किस्तै यस्तै गरी कसरी बनाउनुहुन्छ के गर्नुहुन्छ बिमोड बना देखाउनुहोस् बनाइसकेपछि यसको बिल पेस गर्नुहोस् भन्ने क्रममा हामी मैले पनि बनाउँदै गएँ अनि त्यसपछि भित्र बाहिर यो नहरको छेउमा खतरा पनि थियो त्यसमा जाली पनि राखियो त्यसपछि बाटोहरू बनाएर 50-55 टिप त्यो गिटीहरू ल्याएर बाटो बनाउने क्रम भयो त्यसपछि नाली पनि बनाइयो अनि लगायत अहिले चाहिँ एकदमै हामीलाई कस्तो लाग्छ भने आफ्नै घर आफ्नै परिवार आफ्नै घरमा सुते जस्तै महसुस हुन्छ यो ठाउँमा आइसकेपछि जम्मै हाम्रो व्यापारीहरू खुसी छन् र त्यसपछि बजार बजाइ बनाइसकेपछि त अब लगभग लगभग चाहिँ हाम्रो चाहिँ किसानहरूलाई पनि हामीले चाहिँ फलो गरिरहेछौँ प्रत्येक जिल्लामा गएर यसमा यस्तो तपाईँले खसी बोकहरू पाल्नुहोस्
कहाँ लगेर बेचौँ भन्ने चिन्ता नगर्नुहोस् तपाईँले, काठमाडौँ लानुहोस्, काठमाडौँ नभए पोखरा छ, पोखरामा जसरी पनि तपाईँको पोखरामा एउटा सुविधा के दिइरहेको छ भने एउटा संस्थाको तर्फबाट जानु के दिएको छ भने एउटा समितिको खोरै छुट्टी बनाइएको छ, 24 हातको मोडा छ, लगभग चाहिँ 250-300 खसी अट्नी गर खोर बनाइएको छ, अनि क्यान्टिन चिया पसल खा क्यान्टिन सुत्ने बस्ने भात खाना खाने क्यान्टिन पनि व्यवस्था गरिदिएको छौँ, र त्यसपछि अनि त्यसपछि किसानहरू आउनुहुन्छ, इच्छा लाग्यो भने दिनुहोस् हामीलाई दिनुहोस्, नभए आफ्नै स्थलले चाहिँ स्थलमा स्थल बनाइदिएछ संस्थाले, त्यो स्थलमा राखेर खसी पोका बेचेर जानुहोस्, मूल्य आफ्नै हिसाबले लिनुहोस्, हामीले यो दबाब दिने कुरा हुँदैन। संस्थाको एउटा नियम के हुन्छ भने कसैलाई कसैको पैसा फस्छ, कसैको चाहिँ कसैले दबाब दिन्छ भने संस्थालाई भन्नुहोस् भन्ने गर्थ्यो मैले, अहिलेसम्म अब त्यस्तो अवस्था आउन दिएको पनि छैन। एक दुईपल्ट आयो भने पनि सल्टी छ कि अब त्यो अब भनौँ धेरै पापडी बिलेर यहाँसम्म पुगेको हुँ। कति सालमा दर्ता गर्नुभयो? यो 64 सालमा दर्ता अब यस्तो भयो, हामी एक दुई वर्ष मैले चाहिँ कोही के गरेँ भने 5 रुपियाँ गोटा उठाएर पैसा सङ्कलन गर्दै गएँ, अलिकति केही पैसा भइसकेपछि अनि अब चाहिँ दर्ता गर्नुपर्छ भन्ने क्रममा सिडिओसँग पनि सल्लाह गरियो के हुन्छ यसको प्रक्रिया भनेको, तपाईँहरू चाहिँ 25 जनाको चाहिँ एउटा संस्था भएर नामहरू लिएर आउनुहोस् भन्ने कुरा उहाँले भनिसकेपछि हामी फेरि दर्ता गर्नु गयो। 64 सालमा दर्ता गरेको थियौँ हामीले यो बजार व्यवस्थापन गर्नुलाई। खसी बोका व्यवसाय समिति भनेर दर्ता गर्नुभएको छ, हामीले भिडियोमा दर्शकहरूलाई पनि देखाएका छौँ, यहाँ भेडा पनि हामीले देख्दै थियौँ। यो खास यहाँ के हुन्छ, च्याङ्ग्राहरू, भेडाहरू, खसी बोकाहरू के बिक्री गर्ने, त्यस केही प्रावधान, त्यसको क्राइटेरियाहरू केही छन् भन्नाले? यस्तो छ, अब यो चाहिँ खास नेपाली नै खसी बोका लगायत यो पूजाको लागि चाहिने भेडाहरू अनि गर्छ नि रुकुम रुलुपाको चाहिँ जुन काटी खाने भेडाहरू त्यो त हामीले हमेसा ल्याउने नै गर्छौँ। विशेष गरेर यो चाहिँ हामीले च्याङ्ग्रा भेडा भनेको माथि जुन दसैँको लहरमा चल्ने च्याङ्ग्रा भेडा चाहिँ हामीले ल्याउँदैनौँ त्यो कुरा, किनभने त्यसमा अलिकति दिक्कत के दिक्कत छ भने चराउन खुवाउन त्यसलाई धेरै पर्छ, नचराएछ भने फेरि त्यो दिनदिनै दुलाउँदै जाने कारणले पनि खोला नाली चाहियो पानी खुवाउनलाई, अनि घाँस काटेर त्यसले खाँदैन, चर्ने ठाउँ चाहियो, त्यस कारणले गर्दा पनि हामी त्यो माथिको भेडा च्याङ्ग्रा चाहिँ छोँदैनौँ। त्यसमा लगानी पनि ठुलो छ, भन्छ नि मान्छेले अब हड्डी घाँटी हेरेर हड्डी निल्नु भन्छन्, अब हामीसँग त खुबी भयो 10-20 लाख रुपियाँ बलबल्ल जाने बडा मुस्किलले हामी जाने यो व्यवसाय गरेर त्यहाँसम्म पुगिया छ भने त्यसलाई त 50 लाख चाहियो, त्यति हाम्रो आँटो हुँदैन। त्यस कारणले गर्दा पनि हामीले एउटा पर व्यक्तिले चाहिँ एउटा प्रत्येक गोदामले 400-500-600-700 आँट्ने गरी व्यवसाय सुरुवात गरेको छौँ। यसमा चाहिँ अब खसी बोकाको भेडा पूजाको बाख्रा म जस्तो अरू गुरुमहरू चाहिँ मर्दाखेरि हामीलाई चाहिँ एकदमै नभई नहुनेको पाठी र माउहरू त्यो गुरुमुरको लागि भनेर स्पेसल हामी ल्याउने गर्छौँ, अनि अर्गुङ भनिन्छ त्यसलाई, गुरुमुरको चाहिँ अर्गुङ भनिन्छ, मरेको ठाउँमा अर्गुङ भनेर लाने गरिन्छ। बाँकी खसी बोका त भेडाहरू यो लोकल भेडा लोकल खसी बोका नै हो यहाँ हाम्रो सतीपोक गर्ने भनेको। तपाईँहरूले त्यति टाढाबाट ल्याउने बेलामा उहाँ पनि किलोमै खरिद गरेर ल्याउनुहुन्छ कि सरदर हजुवाको भरमा उठाइने गरिन्छ कि कसरी ल्याउनुहुन्छ? यस्तो छ, पहिला हामी योभन्दा 2-3 वर्ष अगाडि हामीले चाहिँ हच्च गोरुमुलाई भन्ने चलन थियो नेपाली बुढोपाकाले, यस्तो हामी गोरुमुलाई नै किन्ने गर्थ्यौँ। जस्तो 2-3 वर्षभित्र चाहिँ के भने अब ठाउँ ठाउँमा काँटा पुग्यो, परिवर्तन भइरहेछ नेपाल चाहिँ, ठाउँ ठाउँमा काँटा पुग्यो, काँटा पुगिसकेपछि यतिमा जोखेर बेच्ने भन्ने उहाँहरूको निर्णय हुन्छ, त्यो अनुसार हामी यहाँ पनि किनेर त्यही तौले ल्याउने तौलेरै बेच्ने गरेको, त्यसरी नै बानी पर्यो यो। अनि त्यहाँबाट गाउँबाट एक ठाउँमा केन्द्रमा जम्मा गर्ने, त्यो जम्मा गरेको ठाउँबाट तपाईँहरू ल्याउने, तपाईँहरूको त्यहाँ आफ्नै सम्बन्धित मान्छेहरू हुन्छन् कि उहाँहरूले पनि त्यहाँ सङ्कलन गरेर त्यहाँको केन्द्रबाट तपाईँहरू ल्याउने गर्नुहुन्छ? यस्तो छ, अब यहाँबाट हामीले त फोनको भरमा जाने गर्ने काम हो, किनभने अब हरेक ठाउँमा पुग्न सकिन्न, एउटा मान्छे कहाँ कहाँ पुग्नु छ र होइन, हुँको चाहिँ किसानहरूले चाहिँ हुँको व्यापारीहरूलाई चाहिँ ल्याएर जम्मा गर्ने, त्यसपछि यदि यति माल जम्मा हुँदैछ, यति कति माल आउँदैछ, यति बजीसम्म माल पुग्छ यहाँ भन्ने भएपछि हामी यहाँ ट्रक पठाइन्छ, अनि त्यहीँबाट जोखेर अनि त्यही दिन जोख्ने, त्यही दिन साँझ लोड गरेर हामी पोखरा आउने गर्छौँ। यो तपाईँ उहाँबाट ल्याउँदाखेरि कति रुपियाँ केजी पर्छ अनि यहाँ चाहिँ कतिमा बिक्री गर्नुहुन्छ? यस्तो छ, अब यो जोखेर बेच्ने क्रममा तपाईँ के छ भने जस्तो उहाँ चाहिँ अब पहिला त अब योभन्दा 2-3 वर्ष अगाडि के थियो भने 350 भन्ने थियो, अब किसानहरू पनि अब मारमा छन्, अब 3 वर्ष लगभग 2-2.5 वर्ष 3 वर्ष नपालेको त खसी तयार हुँदैन, त्यस कारणले गर्दा पनि होला उहाँ सायद दाना खर्च पनि धेरै भयो, खुवाइ खर्च भयो, मेहनत बढी छ त्यसमा, 380-420 हामीले उहाँ ठाउँमै हाल्ने गरिन्छ, त्यसपछि 420 हालेको खसी यहाँ आउँदाखेरि तपाईँको 2.5-3 किलो त घटेकै हुन्छ, त्यसलाई पनि रेसियोमा लाउनु पऱ्यो, भाव लाउनु पऱ्यो,
अनि भाडा पनि लाग्ने भयो. बजारको कर थियो पहिला, कर तिर्नु पर्थ्यो पहिला एकदम भयङ्करै. अहिले कर चाहिँ छुट भनेको हुनाले पनि अब कर छैन अहिले बजारमा भन्नु एकदम यथार्थ खुल्ला छ अहिले. त्यसमा हामी पनि अब सब सक्रिय नै भयौँ. त्यसपछि सरकारले पनि सपोर्ट गरेको भएर हामीले चाहिँ केही राहत छ अहिले. भन्नाले तपाईँहरूलाई खसी बोका यहाँसम्म ल्याइपुर्याउँदाखेरि कहीँ पनि कर तिर्नु पर्दैन? अहिले चाहिँ नै पर्दैन, अहिले चाहिँ खुल्ला छ. अहिले चाहिँ यो दसैँको लहरमा आसपासबाटै नै यो निर्णय सुनेको छौँ, कति अनुसारमा लागू भइरहेछ. योभन्दा अगाडि तिर्दै आउनु भएको थियो? योभन्दा पहिला तपाईँको त अब ठाउँ ठाउँमै जिल्ला जिल्लामै चाहिँ यो चाहिँ कर तिर्दै आउँदै, अनि जहाँ पनि अब पुलिसको चाहिँ त्यो बानी त हो ट्राफिक के भन्छन् ओ गाडी रोक भनेर गाडी रोक्नै पऱ्यो, चाहे त्यो गाडी ठिक हो चाहे बेठिक हो, यो गाडी रोक भनेपछि रोक्नै पऱ्यो. रोकेपछि उसँग धेरै डिस्कस गरेर बस्दाखेरि हाम्रो खसी बोकाएर मर्नेसम्मको पनि हुन्छ. त्यहाँ त 15 मिनट पनि उभिन सकिन्न किनभने बाफले भरेको हुन्छ, धेरै खुसी कोचिएको हुन्छ. त्यसो गरी पनि अब बाटोबाट चाहिँ पुलिसलाई पनि अब भनौँ न जस्तो अब अलिअलि चाहिँ नदीसँग नछोड्ने तिनीहरूको बानी नै परेको हुनाले हामीले चाहिँ 20-50 रुपियाँ दिँदै दिँदै भए पनि लिएर हिँड्ने गरिन्थ्यो. अहिले चाहिँ एकदम टाइट छ. अहिले लगभग चाहिँ यो दसैँको लहरमा आज मात्रै गाडी मेरो एउटा आयो, हिजो एउटा गाडी एउटा आयो. लगभग बाटोको कर र पुलिसको लफडा चाहिँ हाम्रो छैन, बाटो सफा छ अहिलेलाई. दसैँ पछि तिहार पछि के होला आफ्नो ठाउँमा छ, अहिलेको लहरमा चाहिँ सफा छ एकदम. भर्खरै खसी पुगा झार भयो, एक लटमा कतिवटा जति झार्नुहुन्छ सरदर? एउटा ट्रकमा तपाईँको 180 200 अट्ने हुन्छ. इभन साइज ठुलो भयो भने 180 अट्छ, भने साइज अलिक सानो साइज भयो भने तपाईँको 200 ठुलो साइज भयो भने 180, सानो साइज भयो भने 200 हाल्ने गरिन्छ. एउटै गाडीमा 200 माल आउँछ. कहिलेकाहीँ त्यसरी गाडीमा ल्याउँदा पशुहरू बोकाहरू भेडाहरू बाख्राहरू मर्ने अथवा घाइते हुने त्यस्तो भएको छ कि छैन अहिलेसम्म? त्यस्तो भएको छ एकदमै. अब यो त रिस्कको व्यापार हो बेसरी. अब बुढोपाकाले भन्दै थिए चार कुठा घर धन गन्दे नगन, अब यसलाई चाहिँ एकदम माया गर्नुपर्छ सेवा गर्नुपर्छ भने जस्तै. अब एक लठ मालमा कहिले कहिले त अब यो मेरो गत साल दसैँ पोहोर सालको दसैँ कुरो गर्न लागेँ मैले. पोहोर साल दसैँको मुखमै 5 दिन दसैँ छ भन्दाखेरि मेरो गाडी आफ्नै गाडीमा खसिरहेको थिएँ मैले. अब 37 खसी मऱ्यो, लगभग 7 लाखको खसी गयो. अब त्यो गाडी त पोहोर, अब त्यो गाडी माल मरिसकेपछि अब बाहिर अब खुल्छ नि त, खसी मऱ्यो भनेर खबर पाइन्छ. त्यसपछि अब डोजर ल्याएर खाल्टा खनेर गाड्ने ठाउँ बनाउनु पऱ्यो. अब किन हाम्रो संस्थाले बहुत टाइट गरिन्छ. अब हामी संस्थाको व्यक्तिहरूबाट एकदमै यो उपभोक्ताको एकदम ख्याल राख्ने गरी हामी काम गर्छौँ. अस्ति भर्खर एउटा घटना घट्यो, 17 खसी मऱ्यो. त्यस्तो घटना घटिरहेको छ, दुईवटा त मर्छ. कति नभए एकदमै बचेर आएको भने एकदमै एउटा खसी मरेकै हुन्छ, मरेको हुन्छ. त्यो पनि किसानको मर्छ फेरि. अब हाम्रो मर्दैन, हामी त यहाँ जोखरी किन्ने भइयो. त्यस कारणले किसानलाई मारेर त्यहाँ परिरहेको छ फेरि एउटा कुरा. तपाईँहरूलाई यहाँ आइपुगेको माल मात्रै तपाईँहरूको हुने भयो, यहाँसम्म चाहिँ किसानले नै ल्याइदिनु पर्ने छ त्यो हुँदै आएको छ. अब किसानले चाहिँ हामी उहाँ त अब जोख्दैनौँ खसीहरू, किनभने हामी त व्यापारी यहाँको मात्रै व्यापारी भइयो. उहाँ गएर जसले जोखेर किनेको खसीहरू छन् भने बाटामा मऱ्यो भने पनि अब एउटा के छ नि, एउटा हामी जसले यो गाडी पाल्ने क्रममा अब संस्था चलाउने क्रममा मैले के गरेको छु भन्दाखेरि, किसानहरूले ल्याए तापनि अथवा व्यापारीले डाइरेक्ट ल्याए तापनि हाम्रो 5 ट्रक छ. यो खसी बोका व्यवसाय समितिभित्र 5 ट्रक छ, एउटै स्टाइलको छन्, 4 क्याबिन भएको अनि झ्याल ढोकाहरू भएको बनाइएको छ. हरायो भने पुरै भुक्तानी पैसा तिर्नुपर्ने र कति किलोको मऱ्यो उसले भन्नु पऱ्यो, र मऱ्यो भने आधी पैसा हामी 5 गाडी मध्येमा जसको गाडीमा मर्छ उसले तिर्ने गरिदिएको छौँ हामीले. त्यसरी नै संस्था चलाउने माध्यम हो मेरो. फेरि यो फाइदातिर भन्दा पनि यो संस्था कसरी चलाउनेतिर मात्रै लागिरहेको छु म अहिले, त्यस्तै किसिम चलाइरहेको छु अहिले. अनि विशेष गरी खसी बोकाहरूमा चाहिँ यो पानी नमिल्ने, हावापानी नमिल्ने भन्ने कुराहरू रहन्छ. तपाईँहरूले त्यति टाढाबाट खसी बोका यहाँ लिएर आउनुहुन्छ, यो ठाउँको र त्यो ठाउँको हावापानी नमिलेर यहाँ आइसकेपछि बिरामी हुने, खसी बोकाहरूमा रोगहरू देखा पर्ने, मर्ने, त्यस्तो समस्याहरू झेल्नु भएको छ? त्यस्तो समस्या नै पहिला चाहिँ झेलियो पनि, किन पहिला नबुझेर नै हो हामीले झेलेको होइन. जस्तो इन्डियाको माल बढी जाने अनि पूर्वतिर खसीहरू चाहिँ धेरै जाने भएको हुनाले पनि हाम्रो खसीहरू चाहिँ ड्यामेज हुन्थ्यो. अहिले हामी विशेष एकदमै बढी मात्रा चाहिँ पश्चिमकै खसी ल्याइन्छ. पश्चिमतिर भनेको चाहिँ यो पोखराको हावा र पश्चिमको चाहिँ पहाड क्षेत्रको हावा मिल्ने भएको हुनाले पनि त्यति बिमारी भएको देखिन्न. पहिले बेला खोनाद पनि बेसी आउँथ्यो, ज्वरो आउने गर्थ्यो खसीलाई. त्यस कारण हामी भेटिनुबाट चाहिँ डक्टर पनि खटाएकै छ यहाँ लगातारै. हामी चाहिँ साँझ बिहान डक्टर बोलाउँछौँ अनि चेक जाँच गरी मात्रै त्यसलाई कटिङ गर्ने मात्रै माध्यम गरिरहेको छ. र कसैको खसी बिमार भयो अचानक त्यस्तो पर्छ, दाना बढी खुवायो भने बिमार हुन्छ, बढी बिमार हुन्छ, अथवा कुनै अन्य चिज नखाने चिज घाँस खायो भने बिमार हुन्छ भने त्यो चिज तपाईँ सुई लगाएर दबाई उपचार गरेर त्यसलाई 1 हप्तासम्म त्यसलाई युजै नगर्ने गरी भेटनरबाट पनि टाइट, हामी अस्वस्थ पनि टाइट गरी यो माध्यम चलाइरहेको छ. आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला कार्यक्रम कृषि जागरण हेरिरहनु भएको छ र आज म
पोखरा खसी बोका व्यवसायी समितिका अध्यक्ष हुनुहुन्छ ज्ञान बहादुर श्रेष्ठ मैले उहाँसँग कुराकानी गरिरहेको छु र विशेष गरी दसैँको यो माहौलसँगै खसी बोकाहरू कतिको महँगो भएको छ अनि कतिको ल्याउनका लागि सहजता छ भने जति माग अनुसारको हामीले खसी बोकाहरू बजारसम्म पुर्याउन सकेका छौँ कि छैनौँ अनि यहाँको बजार व्यवस्थापन कतिको सहज छ र कसरी यो बजारलाई बजारीकरण गरेर अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर मैले कुराकानी गरिरहेको छु एकैछिन व्यापारिक विश्राम विश्राम पछाडि पुनः उपस्थित हुनेछौँ You have talent, you have skill Want to shine them and climb up the hill Want to make your future shining bright एक दशक भन्दा बढीको अनुभव सहित विश्व प्रसिद्ध क्याम्ब्रिज विश्वविद्यालयको ए लेभल अध्यापन गराउँदै आएको यस कस्मस इन्टरनेसनल कलेजमा नयाँ शैक्षिक सत्रका लागि साइन्स तथा म्यानेजमेन्ट तर्फ बाँकी केही सिटका लागि फर्म वितरण भइरहेको छ ए लेभल विश्व प्रतिस्पर्धी बन्न चाहने नेपाली युवाका लागि जसले दिनेछ पूरा भरोसा र आत्मविश्वास जेन्दार विद्यार्थीका लागि छात्रवृत्तिको व्यवस्था कस्मस इन्टरनेसनल कलेज पालिका चोक पोखरा फोन 061-5-41-551-5 लक्ष्य थिएटर्स रेस्टरूम बाथरूम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू गुजराती राजस्थानी उच्च ब्रान्डका मार्बलहरू टाइल्स प्लम्बिङ एवं सेनिटरी वेयर साथै जलजोय इन्डिया कम्पनीका धाराहरू 10 वर्षको ग्यारेन्टीका साथ उपलब्ध छन् सम्पर्क लक्ष्य ट्रेडर्स इन्द्रचोक 10 पोखरा मोबाइल नम्बर 98194-88995 अहिलेको समय अत्यन्त व्यस्त र भागदौडको समय यो भागदौडको समयमा मानिसहरू आफ्ना शरीरका विभिन्न अङ्गहरू दुखाइ कम गर्न अत्यन्त महँगा र खतरनाक औषधिहरूको प्रयोग गरिरहेका हुन्छन् त्यसैले प्रस्तुत छ विभिन्न हाड जोर्ने दुखाइ कमका लागि पेन गार्ड फास्ट रिलिफ अयल मलाई अब कुनै टेन्सन छैन मेरो यात्रा सुरक्षित ठाउँसम्म पुर्याउन सक्छु थ्याङ्क यू पेन गार्ड जाँदा जाँदै यहाँहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै सधैँ यहाँहरूको दुखाइ कम गर्न पेन गार्ड तेल प्रयोग गर्ने अनुरोध गर्दै बिदा हुन चाहन्छौँ नमस्ते यो व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ तपाईँ पोखराबाट प्रसारण भइरहेको गोल्डेन आय टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम कृषि जागरणको यो श्रृङ्खला हेरिरहनु भएको छ र यही दसैँको आसपासमा केन्द्रित रहेर हामीले यो कार्यक्रम छायाङ्कन गरेका छौँ पोखरा खसी बोका व्यवसायी समिति जुन चाउथेमा रहेको छ र यहाँ खसी बोकाहरू यहाँबाट खरिद र बिक्री विशेष गरी यहाँबाट बिक्री हुने गर्छ र उहाँहरूले खरिद गरेर ल्याउनुहुन्छ र उपभोक्तासम्म चाहिँ बिक्री गर्दै आउनुभएको छ र त्यति धेरै मूल्यमा अन्तर छैन भन्दै हुनुहुन्छ उहाँले अघिल्लो वर्षको तुलनामा र यो वर्ष त्यति धेरै अन्तर छैन भन्दै हुनुहुन्छ म फेरि पनि कतिको सहजता छ अनि यो अहिले दुई चार दिन पछाडिको के कतिको सम्भाव्यता छ बढ्ने अथवा अघिल्लो वर्ष पनि दुई चार दिन अगाडि कतिको थियो र त्योभन्दा पछाडि कतिको मूल्यमा फरक परेको थियो भन्ने कुराहरूलाई म एकछिनमा जोड्नेछु मसँग पोखरा खसी बोका व्यवसायी समितिका अध्यक्ष हुनुहुन्छ ज्ञान बहादुर श्रेष्ठ मैले उहाँसँग कुराकानी गरिरहेको छु म फेरि पनि उहाँसँगको संवादलाई अगाडि बढाउन चाहन्छु विशेष गरी हामीले तपाईँसँग केन्द्रित रहेर धेरै कुराहरू गरिसकेका छौँ यो 64 सालतिर खोल्नु भएको कतिवटा स्टल छ यहाँ अहिले यो भित्र हाम्रो यहाँ अहिले व्यवसाय गर्ने स्थल चाहिँ बनाऊ हामीले व्यवसाय समिति बनाएको स्थल त 19 हो त्यसमा एउटा अफिस पनि रह्यो अनि घर चाहिँ एउटा समितिको खोरै भनेर छुट्टी सजाए जस्तो एउटा किसानहरू आयुर्वेद निक भनेर बनाएको खोर छ दुईवटा छ अनि एउटा क्यान्टिन छुट्याएर अब 21 तिनवटा चाहिँ घट्यो भनेपछि त्यही 17-18 स्थल छ हाम्रो खास यो चाहिँ त्यो किसानहरूले आएर आफै बिक्री गर्ने भन्नाले सबै क्षेत्रका किसानहरू आएर तपाईँहरूलाई यहीँ बिक्री गर्न पाइन्छ त्यो कस्तो के हुन्छ त्यसमा पाउनुहुन्छ यो जस्तो डाइरेक्ट किसानले ल्याएर बेच्न पाउनुहुन्छ हाम्रो ओल्ड नेपालले इन्डियाको ल्यायो भने चाहिँ हाम्रो संस्थाभित्रले अलिअलि दिनुपर्ने हुन्छ खसी यहाँ संस्था व्यक्ति आफ्नो व्यक्तिले आफ्नो व्यापारीसँग खसी ल्याए हुन्छ
भने हाम्रो चाहिँ ओल्ड नेपालको व्यापारीहरूले अब यहाँ ल्याएर आफ्नो हिसाब चाहिँ बेच्न पाउनुहुन्छ, उहाँलाई केही दिक्कत छैन, त्यस्तो केही दिक्कत परेन। समितिसँग चाहिँ गुहार माग्ने हो, समितिले गुहार दिन्छ। र एउटा चाहिँ के छ भने समितिमा आबद्ध भएको व्यक्तिसँग हामीले 30 रुपियाँ उठाइन्छ भने डाइरेक्ट हामी राखेरै बेच्न चाहन्छौँ भन्नुहुन्छ भने उहाँहरूसँग 60 रुपियाँ उठाइदिने गरिन्छ। 60 रुपियाँ उठाएर पनि हामी त्यस्तो 60 रुपियाँ भनेको दिनको कि कसरी के एकचोटि जस्तो आज मैले खसी ल्याएँ भनेपछि एकचोटि उठाएपछि त्यो एक वर्ष राखेर बेच्न पनि पाइयो, त्यसले एकैदिन सिधा जान पनि पाइयो, त्यसमा केही उस समस्या पर्दैन। र त्यसको चाहिँ अब धेरै कुराहरू छन्, अब माध्यम छ, यो संस्था धान्नु पऱ्यो, समितिको अब भित्र चाहिँ जुन अब जलपानी कार्यक्रम हुन्छ त रिन्यू गर्नुपर्ने हुन्छ, अथवा चाहिँ कर्मचारी राख्नुपर्ने हुन्छ, चौकीदारदेखि लिएर अब हामीले सचिव सही पालेका हुन्छौँ यहाँ, किनकि खसी भएको व्यवसाय व्यापारीले त गर्न सक्दैन गाउँभित्र काम, त उन त आफ्नै काममा व्यस्त हुने भए, म अध्यक्ष भएपछि पनि अब सचिवलाई एउटा नाम त सचिव हुन्छ पनि, तर एकदम संस्थाभित्र चाहिँ एकदम अबद्ध भएर बस्ने र संस्था सम्हाल्ने भनेको एउटा सचिवलाई हामीले तलबी राखेका हुन्छौँ। एकदम रमाइलो रहेछ। जस्तै एकजना किसानले 60 रुपियाँ तिरे पछाडि उसको खसी बोका बिक्री नभएसम्म यहाँ राख्न पाइन्छ, त्यो चाहिँ त्यसको सबै त्यो खसी बोकाहरूलाई पाल्ने अथवा घाँस पानी दाना त्यो चाहिँ सबै किसानले नै जुटाउनु पर्ने हुन्छ। हजुर हो, जस्तो राख्ने ठाउँ त हामी उपलब्ध गराउँछौँ, उपलब्ध भइसकेपछि उहाँले आफ्नो चराउने र खुवाउने काम उहाँले आफै गर्नु पऱ्यो। घाँसहरू पसन्द पाइन्छ, अहिलेसम्म कास्की जिल्लामा घाँसले चाहिँ कमी कमजोर भएको छैन, घाँस कास्कीमा चाहिँ अब अझै प्रडक्ट नभए त पोल्ट्री जङ्गल सिस्टम आयो नि, जग्गा पोल्ट्री सिस्टम आयो, त्यो सिस्टमले चाहिँ अलिकति कम भइरहेछ घाँस। अझै त त्यो जुन बिचको चाहिँ भाग बजारको भाग त पोल्ट्री भयो, त्यो घाँसहरू मासियो, तर गाउँहरू छ अझै पनि छ हाम्रो, धेरै ठाउँमा छन्, चलिरहेछ घाम घाँसले। कति रुपियाँ केजीमा बिक्री गर्छन् तपाईँहरूले लिनुभयो भने किसानले यहीँसम्म ल्याइदिँदा कति रुपियाँमा लिनुहुन्छ? हामीले लिने पर्दाखेरि अब सरदर हुन्छ, जस्तो कोही टुटफुट हुन्छ, कोही सानो हुन्छ, कोही दुब्लो हुन्छ, कोही मोटो हुन्छ, हामी मोटो र दुब्लोको पनि फरक हुन्छ, फरक त हुन्छ, तर हामीले छुट्याइँदैनौँ किसानको रेटहरू, हामी सदर एउटै रेटमा लिने गर्छौँ, हो 50 देखि 60, 65, 70 पनि हाल्ने गरिन्छ, तर त्यो क्वालिटी चाहिँ हेरेर, अनि पलाइ कस्तो छ, उनको पलाइ कस्तो छ, कस्तो तरिकासँग चाहिँ खसी भएको छ, मोटाएर अलिक राम्रो एकदमै स्पेसल भएको छ भने त्यसलाई स्पेसलै भाउ पाइयो, अनि दुब्लो पातलो छ भने त्यो दुब्लो अनुसारमा हामी जानुपर्ने हुन्छ। अघि घाँसको कुरा जोड्नु भएको थियो, मैले जोड्नै लागेको थिएँ, यति धेरै खसी पोकाहरू पालिरहँदाखेरि घाँसको दानाको त दाना त किनेर सहज होला, घाँस किन्नका लागि कतिको सहजता छ, अनि यो क्षेत्रमा अहिलेसम्म यति धेरै खसी पोकाहरूलाई पुर्याउनका लागि कहिले त्यस्तो हिउँदमा चाहिँ अझ विशेष गरी अप्ठ्यारो हुने गाह्रो हुने त्यस्तो स्थिति आउँछ कि आउँदैन? त्यस्तो आउँदैन, किनभने तपाईँको यो अब पोखरा ठुलो ठाउँ छ, पोखरा भनेर बहुमारसम्म हामी घाँसिन गइन्छ, अनि त चाहिँ अब हामी चाहिँ बेगाँसताल पारी डाँडा पनि घाँसिन गइन्छ, जति छ यहाँ बजारभित्र भएको घाँस सिद्धिएर पनि हामी यस्तो हामी काँडे पनि पुगिन्छ, सेङ्जाको आसपास बढाउन पनि पुगिन्छ हामी, लब घाँसको त खासै दिक्कत छैन, काट्न जानु जाँगर हुनु पऱ्यो, घाँस त जति पनि पाइन्छ। अब तपाईँले संस्था सम्हालिसके पछाडि व्यवसायीहरूको तर्फबाट तपाईँले एकदम राम्रो गर्नुभयो भनेका कामहरू केही छन्? त्यस्तो त धेरै छन्, अब होइन मलाई खुदै याद हुन्न बरु उहाँलाई याद हुन्छ होइन, अब जस्तो अब त्यो सम्झिँदाखेरि व्यवसायीहरूले भने कि तपाईँले मैले साँच्चै गरेछु यो भन्ने लागेको केही काम छ? त्यस्तो काम त अब छ नै, किन अब मैले भन्नुपर्दाखेरि अब जस्तो चित्रीको बसेको बजारलाई दिक्कत अब दुःख थियो, कहाँ राखौँ कसरी बेचौँ, आयो चाहिँ काटी मान्छेलाई दिनुपर्ने डाइरेक्ट दिनुपर्ने, उनी चाहिँ राम्रो मूल्य भाव नपाउने थियो, त्यति बेला चाहिँ एकदमै समस्या थियो, भने यो समटेर पुरै गोल गरेर राखेर काम गर्दाखेरि त अब सम्बन्ध मैले धेरै ठाउँमा पाइरहेको पनि छु, नगरपालिकादेखि पनि भेटनरी अब प्रशासन अब यहाँ अब उपभोक्ता जनताहरूदेखि लिएर यत्रो बजार व्यवस्थापन गर्न धेरै कठिन भयो होला, तपाईँलाई सोध्नुहुन्छ कठिन त भयो पनि मेरो पनि लक्ष्य यही थियो, म पनि व्यवसाय गर्छु भनेर आइसकेपछि योलाई मेरोलाई त्यति कठिन त मैले मान्दिनँ, काम गर्न र म त जसरी पनि काम गर्छु भने हात लिइसकेपछि र एउटा लिडरसिप गरिसकेपछि त हामीले जसरी पनि सम्हाल्नु पर्ने हुन्छ, अब अर्काको देशमा गएर काम गरेर दुःख गरेर खानुभन्दा अर्काको देशमा गएर भाँडा माझेर खानुभन्दा त बरु आफ्नै नेपालमा बरु बाख्रा पालेर खाना बेचेर बाख्रा पालेर हुर्काएर खान सहिलो भयो नि जस्तो लाग्छ हामीलाई। यो चाहिँ तपाईँले सम्मान पाएका, तपाईँले गर्व गर्न लायकका काम भयो, तपाईँलाई व्यवसायबाट आउने गुनासो पनि उत्तिकै होलान्, त्यो गुनासो के छ तपाईँले समाधान गर्न नसक्नुभएका, अथवा विशेष गरी व्यवसायहरूबाट तपाईँलाई आउने गुनासो चाहिँ के रहन्छ यो व्यवसायमा?
गुनासो खासै चाहिँ यसमा के हुन्छ भन्दाखेरि अब बाहिरी चाहिँ छेत्रीको बजारहरू चाहिँ अब समुद्री ल्याउनु भयो आफ्नो ठाउँमा छ, तर के छ भने जस्तो रातिमा चाहिँ झर्छन् जस्तो अब यो संस्थाभित्र ल्याउनै पर्ने छु, यहाँ जस्तो बोर्ड लेखेको छ हाम्रो नलबर्गाले, यो बोर्ड लेखे बाउजौँ यो खसीबुकाभित्र चाहिँ इन्ट्री गरिसकेपछि र भेटनरी डाक्टर ल्याएर चेक गरेपछि चेक गरिसकेपछि मात्रै यो काट्ने भन्ने ऊ छ होइन। के छ भने यो यसमा के छ भने अलिकति बदमासहरू मान्छे त हुन्छै हुन्छ, यही क्रममा मैले धेरै मान्छेलाई कारवाही पनि गरेँ। अब पसलमा चाहिँ बाख्रा चाहिँ जस्तो खस बाख्रा काटेर खसीको लोगो राखेर पनि बेच्ने गरेँ, त्यो पनि मैले चाहिँ चिजानचोकमा समाएर कारवाही गर्दाएर मैले ल्याएँ। त्यसपछि प्रशासन सुम्पिएँ मैले, होइन आफ्नै कारोबार नमिल्ने भएको कुराले पनि अब प्रशासन सुम्पिनु पर्ने हुन्छ। त्यसपछि ऊ लगभग चाहिँ 2 महिना जेल बस्यो, अनि गर्दा त्यसपछि गर्दा तपाईँको अब त्यो दोकानै नयाँ चेन्ज गरेर नयाँ नामले पनि त्यो पसल फेरि सुरुवात गर्दाखेरि अलिकति दुःख त मलाई पनि लागिरहेछ। यो जसलाई चाहिँ कारवाहीको दौरान ल्याइसकेपछि कालो बजारमा नाम आइसकेपछि त्यो व्यक्तिलाई कुनै हालतले पनि पसल त्यो व्यवसाय गर्न दिनु हुन्न भन्ने मेरो धारणा हो। रहेको कुरा यो व्यवसायको गुनासो के छ भन्दाखेरि जस्तो अब चाहिँ छोडेपटन त म भन्ने कुरा भएन, डाँडाको म भन्ने कुरा भएन, बहन त प्रशासनै हो। जस्तो बाख्रा राति त्यहाँ बाख्रा छिर्छ, राति त्यहाँ खसीहरू छिर्छन्, अब त्यो चेक जाँच नगरिकन काट्ने गरिहाल्छ। कोही कोही ठाउँमा यस्तो भेटिया पनि छ, तर मैले यो कारवाही गर्ने सूचना अगाडि बढाएको पनि छु, जस्तो सिडीकाले गइरहेको छु, अनि जस्तो प्रशासन म अस्ति स्पेसल पनि भेट्न गएको थिएँ मैले यही सम्बन्धीमा। यो हामीले अलिकति सम्हाल्न नसक्ने अवस्थामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हामी लिएरै काम गर्ने हो, अनि तपाईँले साथ दिनुभयो हामी पनि साथ दिन्छौँ, हाम्रो कर्तव्य पनि हो निभाउनुपर्छ, तर हुन्छ हामी गर्छौँ गरिन्छ भन्ने कुरा हामी प्रशासनको आश्वासन पाइएको छ, त्यो रोक्नु पर्नेछ। यस गुनासो छ यसमा चाहिँ यो सरकारी निकायबाट चाहिँ हामीले गरेको हो, हामीले अनुगमन गरिरहेछौँ है भन्ने मात्रै पारेको जस्तो देखिन्छ। तपाईँले उठाएको कुरालाई नै जोड्नु पर्दाखेरि प्रायः जसो बाख्रीहरू काट्ने अनि बोका खसी भनेर बेच्ने गरेको धेरै ठाउँमा भेटिएको छ अनुगमनकै क्रममा। यो त कयौँदेखि चल्दै आएका होलान् र अरू पसल कतिमा चलेका छन्, यसलाई खासै हामीले नियन्त्रण गर्न नसक्नु हामी आफै कमजोरी हो। यो हाम्रो आफ्नै कमजोरी भन्दा पनि प्रशासन, अब अहिले त अब जस्तो अब चार प्रदेश भन्ने चाहिँ अब छुट्टिएको छ अहिले, अब उहाँहरू सबै लगायत अब कर्मचारीदेखि लिएर अब प्रशासन अब नगरपालिका भेटनरी उहाँहरूको कर्तव्य हो निभाउनु पर्ने। तर मैले आफै नै पनि एकदम पहल गर्छु, ल है यहाँ यसो भएछ मलाई साथ दिनु पऱ्यो भने म आफै दौडिन्छु। कहिलेकाहीँ त अब मान्छेले ल तँलाई मारिदिन्छ काटिदिन्छ भन्ने अब पनि आउँछु, काटै काट्छ केही भएन, एउटा ज्ञान गरेर के हुन्छ र अर्को ज्ञान बजार मिला नि भन्ने म गर्छु। यस कर्ममा धेरैचोटि मान्छे गुन्डाले मलाई घेऱ्यो, त्यति बेला मैले आफ्नै परिश्रम गरेँ, मैले प्रशासनलाई सहारा मागेँ, तर त्यति बेला सहारा नपाएको भए सायद मलाई मार्थे पनि होला, किनभने गेटमा आएर चाहिँ 20-22 चाहिँ दाउ अचानक छुरी लिएर आएर मलाई चाहिँ अब यो चाहिँ एकदमै दबाब थियो। मैले प्रशासन बोलाएर चाहिँ त्यसलाई समाएर कारवाही पनि दाडा लैयो भने हामीले त्यति बेला चाहिँ अब जस अहिले चाहिँ सहज त राम्रो भएछ, सहज त भइरहेछ, तर यो जुन विकृति जुन छ यसलाई रोक्नको लागि त हामीले प्रशासनले सपोर्ट पाउनै पर्छ हामीले। त्यसपछि हामीबाट हुने काम र हामी पछि हेर्नेवाला छैनौँ। प्रशासनले त्यति सहज रूपमा काम गर्छ गरे जस्तो लाग्छ तपाईँलाई? यस्तो अब म हामीले चाहिँ व्यवसाय सम्बन्धीमा हामी चाहिँ यस्तो कहीँ दुर्घटना घट्यो, कसैले बाख्रालाई खसी भनेर बेच्ने क्रममा जस्तो च्याङ्रा म छिप्पीको खसीलाई चेक्रा भन्ने बेच्ने क्रममा चाहिँ हामीले चाहिँ गुहार गर्दाखेरि लगभग प्रशासनले साथ दिएकै छ। तर हाम्रो नजरमा त्यस्तो छ भने अब लुकी छुपी त त्यो अवश्य काम भइराखेको पनि छ। हामीले मेरो सोचाइ के र मेरो भनाइ के छ भने हामी निर्धन लाग्नुपर्छ। जस्तो आज चेक गरियो 2-4 दिन सोलो गरेर हराएर मात्रै हुँदैन, हामीले एकदम हप्ता दिनदिनै नसके हप्ता एकचोटि बजार अनुकरण गर्ने, कसले के गरेछ भन्ने कुरा जानकारी लिने, अनि त्यसपछि त्यसलाई कानुन दायरा ल्याउनु पर्छ भन्ने मेरो भनाइ छ। दसैँ केही हामी पेरिफेरीमा छौँ, दसैँमा अहिले चाहिँ कति जति खसीबोकाहरू यहाँ भित्राउने सोच गर्नुभएको छ? सरदर अघिल्लो वर्ष कति भित्राउनु हुन्थ्यो, कति भित्राउनु भएको थियो, यो वर्ष चाहिँ के छ यहाँको प्लान, केही छ त्यस्तो? यो व्यवसाय सम्बन्धी अलिकति धराशय हो हाम्रो चार खुट्टाको धन गन्दनगन भन्ने जस्तै, यो माथिको च्याङ्रा भेडा नभइएसम्म त हाम्रो खसी बिक्दैन पनि, प्रायः जस्तो यो छ रोल छ हाम्रो यो पोखराको, तब पनि हामी हिम्मत गर्छौँ कि हाम्रो काट्ने व्यवसायहरूलाई पनि ल हजुर यो त अलि मिलाएर लानु पऱ्यो काटिदिनु पऱ्यो भन्ने सोच गरेर पनि हामी चाहिँ दसैँमा खसी त्यो झेडा भेडा चेडा सिद्धिएपछि त अजानी कहाँ त बिचरा आखिर रोज सधैँभरि खाने त खसी बोको व्यवसायभित्र आएर खाने हो, त्यस कारण पनि हामीले लगभग चाहिँ पोहोरभन्दा पोहोर हामीले 6-7 हजार बेचिया थियो भने अहिले चाहिँ लगभग 10 हजारको रेसियोमा हामीले ल्याउने प्रक्रिया सोचिरहेछौँ, रहिहाल्यो भने पनि दसैँपछि बेचाउन भन्ने आँट छ, उपभोक्तालाई कमी कमजोर नहोस्,
र अब कहाँ हो मासु नपाइने भयो, खसी सिद्धियो, भेडा सिद्धि, च्यानो सिद्धियो भनेर त्यो जाने कहाँ त बिचरा होइन, उहाँलाई पनि हकराएर हामी सोध्नु पर्ने हुन्छ। हाम्रो यो त सदाभरको कामै हो, यो त बिजनेसै चल्यो भने बिजनेसै व्यापार भएको हुनाले पनि हामीले अनिवार्य चाहिँ यो बजारमा सर्टेज नहोस् भन्ने हाम्रो सोच हो। तपाईँको यो ठाउँमा हामी कार्यक्रम छायाङ्कन गर्न आइरहँदा हामीले बाटोमा च्याङ्ग्रा व्यवसायलाई भेटेका थियौँ र हामीले त्यहीँनिर कार्यक्रम थोरै छायाङ्कन गरेका थियौँ, दर्शकहरूले हेरिसक्नु भएको छ अगाडि। र उहाँहरूले एउटा च्याङ्ग्रा 25,000 खरिद गरेर ल्याएर 29,500 बेच्नु भएको रहेछ। विशेष गरी नेपालीहरूले च्याङ्ग्रा बढी रुचाउने, च्याङ्ग्राको मासु नै खाने, त्यति धेरै महँगो तिरेर पनि च्याङ्ग्रा नै खाने, खसी बोका चाहिँ नखाने, खास के होला? तपाईँले केही बुझ्नु भएको छ यो विषयमा? मैले बुझेको छु कुरा, किनभने म धेरै वर्ष भयो यो अब व्यवस्था व्यापारमा चाहिँ अबद्ध भएको, म पनि त्यही जस्तो अब धेरै कुरो बुझ्दा म जुम्सु पनि गएँ। अनि त्यसपछि मैले के बुझेँ भन्दाखेरि त्यहाँको जडीबुटी खाएको खस भेडा च्याङ्ग्राहरूलाई एकदम महत्त्वपूर्ण चिज रहेछ भन्ने कुरा बुझिया छ। जस्तो काठमाडौँ बस्छ, कति टाढा नेपालमा बस्छन् तर चम्री गाईको चाहिँ रगत खानको लागि हामी यहाँ जुम्सु पुगिन्छ भने जस्तै त्यही अनुसारमा हाम्रो चाहिँ च्याङ्ग्रा भेडा पनि एकदम वर्षमा एकचोटि आउने चिज हो र त्यसमा चाहिँ जडीबुटी खाएकै हो भने मैले पनि ठोक्क भन्न सक्छु। यो खसी बोका सधैँ खाइन्छ तर च्याङ्ग्रा भेडा त एकचोटि खाने हो, वर्षमा एकचोटि खाने हो, खानै पर्छ भन्ने सोच घरमा हुन्छ। तर चाहिँ त्यो पुरै छाकै त जान्दैन नि त, जस्तो 2-4 दिनमा च्याङ्ग्रा खाने हो त त्यसपछि फेरि खसी नै खाने हो। त्यस कारणले पनि हामीले त्यो भेडा च्याङ्ग्रालाई हामी चाहिँ भ्याइयोस्, राम्रो होस्, फलोस भनिन्छ। उहाँहरूको पनि बिचरा वर्ष पालेर हुर्काएको चिज यथार्थ चाहिँ नबिग्रियोस् र हाम्रो सन्दर्भको व्यापार हो, हाम्रो पनि अब हामीले त्यही अनुसारमा माल ल्याउने र उनको पनि सिद्धिने, त्यसपछि हामीले पनि बेच्ने क्रम गरिन्छ। र अहिले तपाईँले अरू कुरा भन्नु होला। अनि अब यो दसैँमा अघिल्लो वर्ष चाहिँ दसैँको आसपासमा खसी बोकाहरू बेच्दाखेरि पहिला रेगुलर बेचिरहने भन्दा कतिको महँगो भएको थियो, यो वर्ष चाहिँ केही महँगो हुने त्यस्तो केही पाउनु भएको छ, अलि महँगो हुन्छ होला अथवा यही सरदरमै बेचिन्छ होला भन्ने केही छ? छ, त्यस्तो अनुभव त भइसक्यो। अब सबै हामी त व्यापारी, खबर त आइरहेको छ सबै ठाउँबाट। यसमा के छ भने काठमाडौँमा चाहिँ बढी मूल्य दिएको छ, काठमाडौँमा अलिकति भाउ पनि मासुको भाउ के छ मलाई थाहा भएन, अब दिनदिनै त्यो चेन्ज हुने कुरा पनि भएन, अब वर्षमा 2 पालि चेन्ज हुन्छ मासु भाउ। अनि त्यहाँ अलिकति बढी महँगो बेच्ने ठाउँ छ त्यहाँ ठाउँमा, यहाँ उपभोक्ता पनि त्यहाँ धेरै होला, यहाँ कम होला त्यस कारणले पनि होला। त्यस कारण काठमाडौँ यहाँमा चाहिँ तपाईँको 20-30 रुपियाँको फरक पर्छ केजीमा, तर पोहोरको रेसियो लाँदा कुरो गर्नु पर्दाखेरि पोहोर हामी 480-500 बेचिया थियो भने यो वर्ष 510-515 जाला भन्ने मलाई लागिरहेछ। किनभने अब जति यो सुक्खा दसैँ लागिरहेछ, अब बर्खा दसैँ भए मान्छेहरू चाहिँ अब अलग त्यति चलमल हुँदैन थियो होला, समस्या पनि पर्दैन थियो होला, अब अहिले त समस्या पनि पर्दैन किनभने अब खुलो सुक्खा दसैँ छ, त्यस कारणले मान्छे खुसी नै छन्। अब पहिलोपल्ट चाहिँ जस्तो कि दुर्घटना धेरै घट्ने, त्यसपछि माओवादीको दबाब, त्यसपछि गरेर देशको अभाव, त्यस्तो समस्याहरू धेरै थियो, यो वर्ष चाहिँ राम्रै भएको कारणले पनि अब जहाँसम्म लगाउँछु मलाई पोहोरभन्दा व्यापार अझै बढ्छ, कम हुँदैन र आएको खसी बोका चाहिँ अवश्य सिद्धिला जस्तो लाग्छ मलाई। हामी कार्यक्रमको अन्त्यतिर छौँ, अब अन्तिममा खसी बोका र भेडा किन्न आउँदै हुनुहुन्छ होला कति ग्राहकहरू, उपभोक्ताहरू, तपाईँले खसी बोका र भेडाको प्रति केजी अथवा कसरी बिक्री गर्नुभएको छ त्यो भनिदिनुहोस् न। हस्, यो भेडाहरू भन्दाखेरि हाम्रो पूजाको भेडा मात्रै हुने भनेर मैले भनिरहेको छु, जस्तो यो अर्गुम पूजाहरूलाई, कुल पूजा, भयर पूजालाई भेडा युज गरिन्छ, यो भेडा भनेको लोकल मात्रै हुन्छ, हाम्रो काय भेडा भनिन्छ, त्यो भेडालाई हामीले चाहिँ 480-550 बेच्छौँ। त्यो सबै एकनास्क हुँदैन, कोही दुब्लो मोटो सानो ठुलो हेरेर बेच्ने गरिन्छ। र खसीहरूको हकमा भन्नुपर्दाखेरि हामीले अहिले आजभोलि त सरसाको लहर छ, हामीले खरिदमा 10-5 रुपियाँ खाएर पनि दिइरहेछौँ, जब जस्तो कि अब चाहिँ यो नदुर्गा लगाइसकेपछि केही न केही त अलिकति टाइटै हुन्छ, त्यसमा के प्लस पोइन्ट छ भने 2-2 हजार रुपियाँ महँगो हुनुको कारण के छ भने हामीले खसी ल्याएर 5-7 दिन 10 दिन पाल्नै पर्छ। अहिले कति छ? अहिले हामीले 470-480 बेचिरहेको छौँ आजभोलिको रेटमा। त्यो बेला के हुन्छ भने यो अब आउँदै बित्तिकै खसी बोका सिद्धिने कुरा भएन, त्यसमा घाँसको खर्च लाग्यो, अनि फेरि त्यसमा त दाना खर्च लाग्यो, आज खाएको दाना आज रहने कुरा भएन, भोलि पनि खुवाउनु पऱ्यो, पर्सि पनि खुवाउनु पऱ्यो, त्यो प्लस पोइन्ट हुँदै जाँदाखेरि क्रममा र दसैँको लहरको हिसाबमा पनि अब धेरै खपत हुनेको हिसाबमा पनि तपाईँको करिब त्यही 510-515-520 पुग्ला भन्ने मलाई लागिरहेको छ। त्यति पोहोरभन्दा भाउ बढेको भन्न मिल्दैन, तर के छ भने हाम्रो चाहिँ किसानलाई पनि हामीले चाहिँ अब अलिकति प्राथमिकता दिनैपर्छ, प्राथमिकता दिएन भने के हुन्छ भने अब तिमीले पाल्ने मनोबल हुँदैन,
उहाँहरूलाई खुसी पार्नको लागि पनि हामीले 10-5 रुपियाँ किलोको बढी दिएर हामी पनि 10-5 रुपियाँ बढी खाएको हुन्छौँ। जस्तो भनाइ छ नि त सरकारले चाहिँ 20% खानुपर्छ भनेको छ नि एउटा खरिदमा, तर हाम्रो 20% हुँदैन, हाम्रो त 1.1% पनि हुँदैन। हाम्रो जस्तो 20,000 खसीलाई चाहिँ हाम्रो खोप नाफा भयो भने 5-6 नाफा हुन्छ, तर हाम्रो रेगुलर व्यापार यही हो भनेर हामी यसरी सोचेर हामी काम गर्छौँ। उपभोक्तालाई त सबभन्दा मेन भनेर उपभोक्ता नठगिस् भन्ने हाम्रो चाहना छ, त्यस कारणले हामी एकदम मिलेकरा गर्छौँ। कसरी हाम्रो खसी बजारभित्र कसरी चाहिँ दुई नम्बर काम गर्छ, कसरी काँटा मारेर बेच्छ भने त्यसलाई तुरुन्तै कार्यबजारमा ल्याइन्छ पनि ल्याइएको पनि छ। योभन्दा हामीले 2 वर्ष अगाडि पनि एक दुईजना त्यस्तै हाम्रो साथी सबै एकजना त हुँदैन पनि, कोही त घाती हुँदो रहेछन्, एक दुईजना मान्छेलाई कार्यवाही पनि गरियो, ल हामी प्रशासनलाई सुम्पियौँ, अनि त्यसपछि उहाँलाई फेरि अब छुट गरेर ल्याइयो, किन अब सुधार्ने मौका त दिनु पऱ्यो। एकैचोटि उहाँलाई चाहिँ सिधै चाहिँ नराम्रो काम गराउनु त भएन, अलि सुध्रिएको छ। हाम्रो सोच र हाम्रो चाहिँ प्रशासन अब ल हाम्रो चाहिँ व्यवसायको सोच र समितिको सोच के हुन्छ भने बरु मागेर खाने हो, ढाँटेर खाने होइन भन्ने हाम्रो चाहिँ ऊ छ, अभियान छ। त्यसमा 10-20 रुपियाँ किलो चाहिँ बढ्छ, पोहोरभन्दा 10-20 रुपियाँ किलो बढेर आएको छ, बढेरै बेचिन्छ। अब तपाईँहरूको यो समितिको भावी योजना के छ, यसलाई कसरी लैजाने अथवा केही थपघट गर्ने त्यस्तो केही योजना बनाउनु भएको छ? अब यसो अब यो समितिको हकमा भन्नु पर्दाखेरि हाम्रो चाहिँ लगभग 10 वर्षको अवधि हो यो जग्गाको, यो जुन लिजमा लिएको जग्गाहरू अब 10 वर्ष सिद्धियो, मङ्सिरपछि सिद्धिन्छ हाम्रो जग्गा। अनि म्याद थपियो र चार प्रदेशको अब चाहिँ अब कृषि मन्त्रीबाट केही सपोर्ट पाइयो भने र यो बजारलाई अलिकति भिन्दी तरिकासँग लाने अझै मेरो योजना छ, मैले गरिराखे पनि छ र अरू अझै गर्छु भन्ने मेरो आँट छ। अहिले अस्ति हाम्रो लगभग चाहिँ हप्ता 15 दिन अगाडि कृषि मन्त्री पनि आएर जानुभयो, यो बजारले कतिको थ्याक्छ त नि धान्छ त नि भन्ने सोचमा आउनु भएछ। अनि उहाँले भन्यो कहाँ कहाँ बेच्नु छ खसी ल्याएर भन्नुभयो, हामी चाहिँ पर्वत यहाँबाट पर्वत स्याङ्जा तनहुँ पनि पुग्छ, तनहुँबाट खसी आउँछ पनि फेरि यताबाट खसी पनि जान्छ, किनभने सधैँबाट तनहुँमा त खसी हुँदैन पनि, बिहा बर्तन पूजापाठ इत्यादि चिजमा चाहिँ यहाँबाट पनि जाने गर्छ। र यहाँ लगभग 1500 पनि जग्गा छ, उहाँले के भन्नुभयो भने यो बजारले थ्याक्न धान्न सक्छ, यसैलाई पहिला प्राथमिकता दिनुपर्छ हामीले, तपाईँहरू आउनुहोस् न के सपोर्ट गर्नुपर्छ के सहयोग गर्नुपर्छ भन्ने कुरा आश्वासन दिनुभयो। त्यस्तै मङ्सिरमा तपाईँहरूको यो अवधि सिद्धिँदैछ भन्नुभयो, सम्झौता अवधि जग्गाको, अब त्यो यहाँ चाहिँ रिन्यू भएन भने त्यसको विकल्प केही सोच्नु भएको होला, नत्र त फेरि यी व्यवसायहरू कहाँ जाने फेरि पहिलाकै स्थिति आउन सक्ला, त्यो विषयमा पनि त सोच्नु भयो होला नि त केही? हजुर, यो कुरा त हामी धेरै कुरा सोचेकै छौँ र अब जग्गाको ठाउँ पनि हामी हेरिरहेका छौँ, ठाउँ धेरै ठाउँमा हेरिसकेका छौँ, जहाँ सस्तो जग्गा पाइन्छ अब लिजमै लिने हो, किन्न त सकिन्न, हाम्रो व्यवसाय कमजोर छन् होइन, किन्न त सकिँदैन, भाडामै लिएर बस्ने हो हामी, त्यस कारण ठाउँ ठाउँमा हामी हेरिसकेका छौँ पनि। र अझै घरभित्र जुन जग्गा धनी साहुहरूले हुन्छ अब थप्नुहोस् आउनुहोस् भन्ने आश्वासन त दिनुभएको छ, तर भाडा कति बढ्ने हो त नि भन्ने हामी त्यसमा चाहिँ अलिकति दरार बसिराखेका छौँ, तर हामी 10 पैसा लगातै गइन्छ। हामी तपाईँहरूको व्यवसाय अझै चुस्त बनोस् र व्यवसायहरू त्यही अनुसार अगाडि बढ्नु, एकजुट भएर काम गर्नुहोला। अन्तिममा किसान र यहाँका व्यवसायीहरूलाई केही भन्नु छ? अब मेरो आफ्नो भनाइ त केही नै छ, यही नै छ कि अब जस्तो कि अब तपाईँहरूले किसानहरूले पाल्नलाई नछोड्नु, अब बाहिर विदेश जानुभन्दा नेपालमै अब केही गर्छु भन्ने सोच गर्नुहुन्छ भने लोकल कुखुराको फर्महरू, अब ब्रोइलर कुखुरा फर्म त खोलिराखेको पनि छ, धेरै खुलेको छ, लगभग ब्रोइलर कुखुराले त अब आत्मनिर्भर गरिसक्यो, पोखरालाई धानिसके पनि छ, र लोकल कुखुराहरू खसीहरू पाल्ने ओल्ड नेपाललाई म के भन्न चाहन्छु भने प्रत्येक किसानले आत्मबल बढाएर एकदमै पाल्ने प्रयास गर्नुहोस् र त्यो खसी बोका हुर्केपछि कहाँ लान्छु भन्ने पिरमान परेन, पोखरा खसी बोका समिति छ त्यहाँ लैसकेपछि या व्यापारलाई दिन्छु या म आफै बेच्छु भन्ने किसिमको सोच राखेर पाल्ने होला। त्यसपछि तपाईँको संस्था खोर पनि बनाएको छ, तपाईँहरूले हामी संस्थालाई दिनुहोस् मन लगाइदिनुहोस्, दिन सक्नुहुन्न भाउ मिल्दैन मूल्य भाउ मूल्य मिलेन भने पनि समिति खोर्छ राखेर बेच्न पाउनुहुन्छ र बस्नको लागि पनि व्यवस्था पनि राम्रो छ, एउटा क्यान्टिन पनि क्यान्टिन चियापानीलाई खानापिनको लागि सुत्नको लागि क्यान्टिन पनि बनाएको छ, तपाईँ ढुक्क पर्नुहोस्। र उपभोक्तालाई भन्न चाहेँ म च्याङ्ला भेडा सिद्धिसकेपछि बल्ल हाम्रो खसीपोकातिर आउने होला, हामी वेलकम गर्दछौँ। यो एक्चुअली मात्रै भयो च्याङ्डा भनेको भयो, च्याङ्डा भेडा भनेको चिज खसी बोका भयो त सधैँ खाइन्छ, तर पनि हामीलाई आशा छ आउनुहुन्छ भन्ने हामीलाई धेरै आशा छ, उहाँहरूको तर्फबाट हामी चाहिँ व्यवसाय गरिरहेको छौँ, उहाँ नभए त हाम्रो व्यवसाय चल्दैन, अवश्य आउनुहुन्छ भन्ने लागिरहेको छ। हस्, तपाईँले सम्मान पनि पाउनुभएको छ र राम्रो काम गर्नुभएको छ, अझै पनि राम्रो काम गर्दै जानुहोला, व्यस्त हुनुहुन्थ्यो होला, यो समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। म पनि अन्तिममा के हुन चाहेँ भने अब यो सम्पूर्ण गोल्डेन
आइटिभी हेर्ने इष्टमित्र अथवा हाम्रो चाहिँ उपभोक्ताहरूदेखि सबै ग्राहक कस्टमरहरूलाई धन्यवाद दिन चाहेँ। गोल्डन आई टिभीलाई पनि म गोल्डन धन्यवाद मुरी पनि धन्यवाद दिन चाहेँ। हस् धन्यवाद। हस् आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला गोल्डन आई टेलिभिजनमा कार्यक्रम कृषि जागरण हेर्दै हुनुहुन्थ्यो। आजको लागि समय सकिनै लागेको छ र तपाईँहरूको साथमा रहेर विभिन्न ठाउँमा विभिन्न कृषकले काम गर्दै आउनुभएको, व्यवसाय गर्दै आउनुभएको ती व्यवसायहरूलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। यसै सिलसिलामा आज हामी पोखरा खसी बोका व्यवसायी समितिमा उपस्थित भएका छौँ र यहाँ व्यापार व्यवसायका लागि पालिएका खसी बोकाहरू कस्ता हुन्छन्, कहाँबाट आयात हुन्छन्, कतिमा बिक्री हुन्छ र अझ यो विशेष गरी दसैँको बेलामा कति महँगो हुन्छ, विशेष गरी च्याङ्ग्राहरू बिक्री भइसके पछाडि खसी बोकाहरू किन्नका लागि यहाँसम्म आउने गर्छ र अघिल्लो वर्ष कतिको व्यापार थियो, यो वर्ष कतिको बढ्छ अनि यो वर्ष कतिको आयात भइसकेको छ अथवा आयात गर्ने कतिको बढी राख्ने सोच गर्नुभएको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। छरिएर रहेको बजारलाई एकीकृत गर्नुभएको छ, ठुलो योगदान दिनुभएको छ ज्ञान बहादुर श्रेष्ठ जो यहाँको अध्यक्ष हुनुहुन्छ। यस्तै गरी यो व्यवसायलाई अझै अगाडि बढाउन सकोस् र यो व्यवसायले अझै ठाउँमा अझै अरू छरिएर रहेका व्यवसायहरूलाई समेट्न सकोस् हाम्रो सतत शुभकामना। यति भन्दै आजका लागि यो श्रृङ्खला यहीँ सक्छौँ। अर्को श्रृङ्खला यहाँहरूको माझमा नयाँ ठाउँबाट लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि रमेशलाई बिदा दिनुहोस्। नमस्कार। लगानी सीप र मेहनतको सही सदुपयोग गर्नुहोस्, आफ्नै देशमा सुन फलाउन सक्छ। कृषि र कृषकसँग सम्बन्धित कार्यक्रम कृषि जागरण।